रवि लामिछानेको घन्टी पार्टी चाहिँ कस्तो लाग्छ तपाईँले? त्यो पनि यस्तै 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 गएर यस्तै लाग्छ। उठा, कतिमा पढ्नुहुन्छ? म अब डिग्री पढ्ने विचार छ। डिग्री पढ्ने विचार छ? यति सानो उमेरमा डिग्री पढ्छ नि त, पढेर के भर त होला। डिग्रीको स्पेलिङ भन्नुहोस् त। आउन खासै आउनु, तर पढ्ने चाहिँ डिग्री हो। के भएर पाएको यहाँ तपाईँले किस्काइदिएर? यो त सानो उमेरमा बिहा गर्ने कुरा गर्नुहुन्न त। ए गएर केही हुन्न, फ्री छ जसले बिहा गर्ने। केटी देख्न हुन्न अरे, तपाईँ त सुँदै गइहाल्नुहुन्छ अरे। म होइन यिनै हुन्, केटी खोज्ने मान्छे यता छन्। ए ए हुने हुन है हो, त्यो सुँदा सुँदा यता जुठो पाकेछ होइन, जुठो उड्छ्यो। त्यो तिम्रो यो कोहीले टोकेको हो कि के हो यो? तपाईँले टोक्नु भयो, यहाँले टोक्नु। तपाईँ यो सानो उमेरमा पढ्न पर्छ, तपाईँ त केटी केटी भन्नुहुन्छ त बाबु। केटीको जिस्के हुन्छ र पढाइ बिग्रिन्छ? पढाइ ऊ केटीको जिस्के केटी त पढाइ बिग्रिन्छ होला। त्यही त, केटीको पनि बिग्रिन्छ तपाईँको पनि बिग्रिन्छ भने त बिहा गरेपछि दुइटा पढ्ने सँगै बिहा गरेर दुइटासँगै पढ्ने। चुनाव कस्तो चल्छ? चुनाव यस्तै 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 चलिरहेछ। यस्तै यस्तै अनि यस्तै अनि यस्तै भने कस्तै? अब त्यो घुमिरहेछ घुमिरहेछ भन्नाले घुमिरहेछन् राजनीतिक दलहरू भोट माग्न, भोट माग्न बजारभरि घुमिरहेछन्। रवि लामिछानेको घन्टी पार्टी चाहिँ कस्तो लाग्छ तपाईँले? त्यो पनि यस्तै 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 गएर यस्तै लाग्छ। उठा उठायो प्रचण्ड र रवि लामिछाने लडेपछि कसले जित्यो होला? मलाई अब चुनावमा कि त्यस्तै चुनावमा भने मैले ए चुनावमा चुनावमा त प्रचण्डै जित्छन्। प्रचण्डले जित्छन्। तपाईँले मैले त तल ट्राफिक टिकटकमा देख्नु भएन? देखिनँ। 1 करोडको चाउमिन भन्ने कसरी थाहा पाउनु भयो? अहिले त तल आफै भन्नु यो बिचरा बाबुले चिनी न जबरजस्ती चिनाउनु पर्ने भयो होइन र? आफै भन्नुभयो के भन्नुभयो? तिमी था ऊ मैले चिने चिने जस्तो लाग्यो तिमी भनेर नहुन्थ्यो। अनि 1 करोडको चाउमिन भन्ने कसरी थाहा भयो? अनि आफै भन्नु के भन्नुभयो? अनि 1 करोडको चाउमिन तिमी के भनेर नहुन्थ्यो। स्थानीय चुनावमा लौरोले जित्या थाहा पाउनु भएन? कस्तो कुरा गर्नुहुन्छ अब, लौरोले पनि कहीँ जित्छ? अब बालन शाह हो, बालन शाहले लौरो चुनाव चिन्ह चुनाव चिन्हबाट ए चुनाव चिन्ह हो हजुर, मतलब लौरोले जित्छ भन्नुभएको थियो। ऊ 1 करोड खोजेर हुन्न, अब मेरो केटी चाहिँ खोज्नु पर्छ। तिम्रो लागि अब केटी खोज्न हिँड्नु पर्यो। अब त्यो 1 करोड चाउमिन चाउमिन फाल्ने फाल्ने देशको प्रधानमन्त्री को हुनुहुन्छ अहिले? केपी ओली होइन के भिन्न तर त भयो होइन के चाउमिन वाले होइन, अहिले शेरबहादुर देउबा भन्ने हुनुहुन्छ। अहिले शेरबहादुर देउबा भयो नि, केपी ओली भयो नि, प्रचण्ड देवकोटा भयो नि, जो भए पनि एउटै एउटै हो। के गर्छन् यिनीहरूले? यिनीहरूले त त्यो के त्यो त्यो थाहै भन्नु, अहिले त्यो भोट माग्न आउँछ, अलि के गर्छ थाहै हुँदैन। ए प्रचण्ड भन्ने पनि थाहा छ तपाईँलाई? ए सब थाहा छ। प्रचण्ड कुन पार्टीको? माओवादी। माओवादी। अनि एमाले कुन पार्टीको? सुर्खेत। राष्ट्रिय गाई के हो? राष्ट्रिय गाई हजुर के गाई? राष्ट्रिय गाई गाई राष्ट्रिय गाई के हो? के राष्ट्रिय गाई मैले बुझिनँ त्यो। राष्ट्रिय भाषा के हो? अरे नि त्यस्तै राष्ट्रिय गाई के हो? गाई भनेको चौरी गाई कि के गाई? राष्ट्रिय जनावर के हो नि? राष्ट्रिय जनावर डाँफे पनि हो, गाई पनि हो, जे पनि छ, तर अरू यस्तो वनमाग भरि छैन, तर अलिकति वनमाग भरि डाँफे हो अनि त्यही
जनावर चाहिँ के हो? राष्ट्रिय जनावर जनावर गाई. अनि राष्ट्रिय गाई के हो त? गाई. अनि राष्ट्रिय गाई के हो? अब तपाईँले त्यो राष्ट्रिय गाई राष्ट्रिय गाई राष्ट्रिय गाई त्यो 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 राष्ट्रिय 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 भन्दा भन्दा हिजो दिनभित्र भोलि दिन नै आउँछ. अनि राष्ट्रिय डाँफे के हो? डाँफे डाँफे कि राष्ट्रिय डाँफे के हो? डाँफे कि तपाईँले कहिले के भन्नुहुन्छ यो भगवान्? राष्ट्रिय चरो के हो नि? चरो डाँफे. राष्ट्रिय चरो के हो नि? तपाईँ. अहिलेबाट दुरेरमा छ अहिलेबाट अब तपाईँ हो अब राष्ट्रिय. अनि यति सानो उमेरमा यति धेरै कुरा गर्न कसले सिकायो तपाईँले? के गर्ने कुरा गर्दा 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 बाह्र भयो. बाह्र बार झन्नै तेह्र नभएको अब तेह्र बार चौध नभएको. तपाईँ कुन बार जन्मिनु भयो? कुन बार जन्मिया त म पुसमा पुसको 19 गते. कहिले कुन बार आउँछ कहिले कुन बार आउँछ थाहै हुन्छ. जन्मिनु त एक बार त जन्मिन्छ. तपाईँ चाहिँ पुसमा जन्मियो भन्नु कुन त्यही त पुस कुन बार जन्मिनु? तपाईँले अलिक पत्रकार भएर नि अलिक होसमा कुरा गर्ने गर्नु है तपाईँ. किन अलिक जे पाइ त्यही भन्नु पाइन्न नि होलाई. मैले वर्ष तपाईँ कुन बार जन्मिनु भयो भन्ने सोच. अब त्यो कुन बार अब तपाईँ जन्मियो कुन बार? म आइतबार. म सोमबार भए. सोमबार जन्मिनु भयो? सोमबार जन्मेको मान्छे यस्तै फटा हुन्छ होइन? अलि होसियारमा आएर कुरा गर्नु अलि भेलुबा जस्तो फस्काइदिउँला नि. नउम्रिँदै तिन पात भन्छ नि तपाईँले त. तपाईँ चाहिँ सिस्न पात हो. एकदम राजेश हमाल जस्तै सुपर स्टार हिरो हुनुभयो भने के गर्नुहुन्छ? म तपाईँलाई फिल्म फिल्म खेलाइन्छु. हाम्रो गाउँमा गएर फिल्म सुटिङ गर्नुभयो अब त्यो फिल्म कहाँ हो कहाँ हो अब खोलामा खोलामा त गाला र तपाईँ पनि खेल्नु भएको थियो नि त्यसमा होइन? म नि खेलेँ. अब त्यो फिल्म त अब हेर्नै पाइएन. अलगति मात्र हेरेँ त्यही भेजरा जी जन्माएको थियो र मैले एकचोटि बोलाएर तपाईँसँग त्यही हेरेको थिएँ त्यही भिडियो कलमा त्यही हेर्थ्यो त्यो भेषराजीसँग हेर्नुभयो? त्यो जहाँ त्यो एक मिनट थियो नि एक तिन थियो नि त्यो. त्यही त तपाईँ खेल्नु भयो नि त जे भए पनि होइन? जे भने खेलेको मैले हेर्ने भएको छैन अझै. अब युट्युबमा आउँछ युट्युबमा हेर्नु होला. कोहीले आउने अब त्यो आउने अब म मरिस आउँछ. त्यसो भए हिरो बन्ने इच्छा छ तपाईँले? ए बिल्कुल बिल्कुल. ल एउटा गीत गाउनुहोस् त्यसो भए. ए आज हामी सुजनले बोलाएर यो गालामा किस पनि खाए हावा चिसो चिसो हजुरलाई जाडो भाओला मेरो गलबन्दी लिस्यो. आहा कस्तो मिठो गीत. त यस्तो मजाका रमाइला कुरा गर्नुहुन्छ परिपक्क कुराहरू गर्नुहुन्छ होइन? ल पार्नु भएको छ कि छैन? के तपाईँले के मेरो गर्लफ्रेन्ड उडाइदिने विचार गर्नु भएको छ र के? होइन तपाईँले धेरै पटक मैले चाहिँ केटी मन पराएको छु भन्नुहुन्थ्यो नि तपाईँले पनि. मैले तपाईँलाई एउटा केटी मिलाइदिन्छु भनेर कुरा गरेँ. ए आफूले ऊ छोडेको केटी होला आफै सम्हाल्नु मलाई सम्हाल्न गाह्रो हुन्छ. होइन तपाईँको उमेर जोडी मिल्ने क्या मेरो उमेरको होइन होला. अहिले यहाँ ढाँट्ने अलि उता गएपछि के हुने भन्ने थाहा छैन. घोराइ राम्रो कि माथि बङ्गला चुली? बङ्गला चुली. बङ्गला चुली राम्रो. यहाँ के नराम्रो? के नराम्रो? केटी नराम्रो. के भन्छन् केटीले? अहिले केटीले के भन्छ होइन त्यो भन्न चाहिँ भन्दिनँ. अहिले यो घरैमा बसिया हुन्छ उहाँ तिनीहरूले घाँस दुब्रा गर्न तिनी जान्छ. अब यहाँको न घाँस दुब्रा गर्न जाने न केही गर्न जाने भन्ने केही हुन्न हुन्न. त्यही भएर अब हुँ गाउँकै केटी राम्रो. गाउँकै केटी बिहा गर्ने? बिल्कुल बिल्कुल. भेलुवाजी चिन्नुहुन्छ कि हुन्न? चिनेछु. कस्तो के बोल्नुहुन्छ त्यहाँ? ए के त्यो त्यो के हो त्यो थाहै हुन्न त्यसको बोली. त्यो को के बोल्छ भने के बोल्दैन भने केही थाहै हुन्न. चाउमिनवाला नि? चाउमिनवाला त खै के हो होइन भेट्दा थिएँ अनि तल ढिब्री रहेछ यो सानसानो कि अलिकति सामान पसल त्यही भेटाएको थिएँ. होइन हिँड्न जाम भनेर लिएर गएर पसलमा लगेर चियासिया खुवाएँ अनि अहिले यहाँ त भन्नु लिएर भएको छ. चाउमिनवालासँग दोस्ती छ जे होस्? आजबाट भयो अस्तिनबाट त होइन. ए आजबाट दोस्ती दोस्ती पक्का हुन्छ अब? अब पक्का आजबाट. अनि बिहे कहिले गर्नुहुन्छ अब? जहिले मैले बिहे गरेँ पनि मैले तपाईँलाई बिहामा भात खानु बोलाउँछु कि टेन्सन नगर. भात खानु बोलाउनुहुन्छ? म पनि मेरो बिहामा बोलाउँछु तपाईँलाई. तपाईँको यत्रो उमेर भएको म जतिका नातिन छोराछोरी होला यतिखेर के बोलाउनु? मेरो बिहा त भएको छैन त. भैँसी नपालेर दुध खाना पा होला के को बिहा होला र? यो तपाईँ त कडा अन्तर्राष्ट्रिय स्तरको कडा लाग्यो मलाई त. कस्तो कडा?
कुराहरू तपाईँको गर्ने चुराको कडा कि कुरा कडा कुरा कुरा कडा हजुर कुरा भन्नुहरू म त भन्नै नसक्ने भयो यो नचलाउनु नि धेरै फेरि मसँग पैसा छैन फेरि नाङ्गी पठाएर